राष्ट्रिय सुरक्षा नीति चाहिँ नि निर्माण भएको छ हैन कुनै पनि राष्ट्रको सुरक्षा नीति हुन्छ र त्यस्तै मुलुकको रक्षा चाहिँ नि प्रतिरक्षा नीति पनि बन्छ डिफेंस पॉलिसी पनि बन्छ र अब राष्ट्रिय सुरक्षा नीति अन्तर्गत चाहिँ नि हाम्रो यो प्रतिरक्षा नीति या डिफेंस पॉलिसी बनाएर र त्यो पॉलिसी अन्तर्गतै सेनालाई चाहिँ नि हामीले र अन्य एजेन्सीजहरु सुरक्षा एजेन्सीजहरुलाई पनि सर्वमात्र ढंगले कसरी चाहिँ नि अगाडि बढाउने चलाउने त्यसका लागि पनि हामीहरुले गम्भीरतापूर्वक चाहिँ नि गिरेबारी गरिरहेका छौं प्रतिरक्षा नीति बनाउनु पर्छ भन्ने क्रममा सन्दर्भमा चाहिँ नि राष्ट्रिय सुरक्षा परिषद चाहिँ नि त्यसमा बनाउनु पर्छ भन्नेमा छ हैन र नेपाल सरकारले पनि प्रतिरक्षा नीति बनाउने अब सैद्धान्तिक चाहिँ नि रूपमा हामीले छलफलमै छौं र त्यसका लागि प्रतिरक्षा नीति कस्तो बनाउने भन्ने सन्दर्भमा या समिति या आयोग बनाउने र आयोगले त्यसलाई अध्ययन गर्छ र अहिले मुलुकको विभिन्न एजेन्सीहरूसँग भन्या सेनासँग गर्ला अन्य सुरक्षा निकायसँग गर्ला र यसका विज्ञहरूसँग गरेर एउटा प्रतिरक्षा नीतिका लागि हामीले एउटा निकाय एउटा नियो आयोग या समिति बनाएर त्यो समितिलाई चाहिँ नि केही समयभित्र प्रतिरक्षा नीतिको तर्जुमा गर्न जिम्मेवारी दिन्छ।